हेलो नमस्कार सबैजनालाई म सुभाष कुमार कुशवा। आज हामी ई सेवाबाट कसरी बिजुली बिल वा इलेक्ट्रिसिटी बिल चाहिँ पे गर्न सकिन्छ भन्ने बारे भिडियो लिएर आएको छौं। यो भिडियो तपाईको एकदम हेरिसकेपछि एकदम तपाई इजी तरिकाले आफ्नो बिजुलीको बिल तिर्न सक्नुहुन्छ अनि बिना कुनै कन्फ्युजनको। यसको लागि सबभन्दा पहिला आफ्नो म मोबाइलको स्क्रिन शेयर गर्न चाहन्छु। मोबाइलको स्क्रिनमा हेर्न सक्नुहुन्छ। सबभन्दा पहिला तपाईले आफ्नो ई सेवा चाहिँ ओपन गर्नुपर्छ। त्यसपछि ड्याशबोर्डमा इलेक्ट्रिसिटीको अप्सन हेर्न सक्नुहुन्छ, त्यहाँ क्लिक गर्ने। त्यसपछि सिलेक्ट काउन्टरको अप्सनमा क्लिक गर्ने। त्यसपछि आफ्नो एरिया चाहिँ सिलेक्ट गर्नुस्, कलैया बिरगज यस्तो तपाई सिलेक्ट गर्न सक्नुहुन्छ त्यहाँ जुन जहाँबाट हुनुहुन्छ। त्यसपछि सिरियल नम्बर तपाई बिल आफ्नो बिलको पछाडी बिलबाट पनि सिरियल नम्बर हेर्न सक्नुहुन्छ वा ताजा भने डाइरेक्ट प्रेस गर्न सक्नुहुन्छ। त्यसपछि कन्ज्युमर आइडी हरेक युजरको चाहिँ एउटा कन्ज्युमर आइडी दिएको हुन्छ, त्यो कन्ज्युमर आइडी चाहिँ प्रेस गर्न सक्नुभयो बिलमा हेरेर। त्यसपछि तपाईको यहाँ मेक एडभान्स पेमेन्ट पनि गर्न मिल्छ वा तपाईको जति बिलको एमाउन्ट छ त्यति चाहिँ प्रेस गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ हामी प्रोसिडमा क्लिक गर्नुपर्ने हुन्छ। फर्दर प्रोसेस चाहिँ प्रोसिड गरिसकेपछि हुन्छ। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ 232 चाहिँ एमाउन्ट छ। अब त्यसमा मैले कन्फर्ममा गरिदिन्छु। अब बिए तपाईको ई सेवा भयो वा बैंकमा लिङ्क गर्नुपर्छ, त्यसै गर्न सक्नुहुन्छ। अब यो मैले सबै गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ पेमेन्ट सक्सेसफुली। एसी चाहिँ मेरो इलेक्ट्रिसिटी बिल चाहिँ मैले पेमेन्ट गर्न सके। हजुरहरु पनि चाहिँ जस्तो मैले तरिका देखाएको छु त्यही प्रोसेसले चाहिँ तपाईहरु पनि आफ्नो घरका वा कुनै पनि कम्पनीका तपाई इलेक्ट्रिसिटी बिल चाहिँ पे गर्न सक्नुहुन्छ। आशा छ कि यो भिडियो तपाईलाई राम्रो लागेको होला र इफेक्टिभ पनि भएको होला। थ्यांक यू फर वाचिङ आवर भिडियो।